And this is an initiative of Balyo Nepal Nutrition Initiative, and the event is to be managed. Now, without much ado, we all can see the Digital Nutrition Initiative, who is also known for members of Balyo Nepal Nutrition Initiative. We have Mr. Chunmi Lama, who is the Managing Director of Queen's Event Management and also a board member. So, with the introduction of our dignitaries today, मैनेजमेंट प्राइवेट लिमिटेड को आयोजना र बलियो नेपालको पोषण अभियान को सहयोग में संचालन हुन गइरहेको क्रिकेट प्रतियोगिता बलियो नेपाल कप को सन्दर्भ में आयोजित यस पत्रकार सम्मेलन में यहाँहरुलाई हार्दिक स्वागत गर्दछौं। बलियो नेपाल पोषण अभियान ने नेपाल में सुरक्षित र पौष्टिक उत्पादनहरुको उपलब्धता सर्वसुलभ बनाउन र स्वस्थ उत्पादनहरुको माग वृद्धि गर्ने उद्देश्यका साथ स्थापित एक गैर स्वतन्त्र गैर नाफामूलक संस्था हो, जुन नेपालको नागरिक समाजका अग्रजहरुले नेतृत्वकर्ता रहेको स्वतन्त्र बोर्डद्वारा सञ्चालित छ। नेपालमा बलियो नेपाल अभियानको सुरुवात तथा यसको विकास एवं विस्तार गर्नका लागि संयुक्त राज्य अमेरिका स्थित बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले चौधरी फाउन्डेसनलाई अनुदान सहायता प्रदान गरेको छ। यस अभियानको सुरुवात हामीले लुम्बिनी प्रदेशमा विभिन्न कार्यक्रमहरूका साथै क्रिकेटको विकासका लागि क्विन्स इभेन्ट्स म्यानेजमेन्ट प्राइभेट लिमिटेडसँगै कार्यक्रम गर्दै बलियो नेपाल कप नामक प्रतियोगिता आयोजना गर्दैछौँ। पत्रकार बन्धुहरू, क्रिकेट खेलका लागि सम्भावना बोकेका प्रतिभाहरूको खोजी गर्नु र तिनीहरूलाई दक्ष खेलाडी बन्न अवसर सृजना गर्नु बलियो नेपाल कपको मुख्य उद्देश्य हो। यस प्रतियोगिता अन्तर्गत लुम्बिनी प्रदेशका 12 जिल्लाहरूबाट 16 वर्ष मुनिका खेलाडीहरूबीच अन्तर जिल्ला क्रिकेट प्रतिस्पर्धा गराइनेछ। क्विन्स इभेन्ट म्यानेजमेन्ट प्राइभेट लिमिटेडले 12 जिल्ला स्थित क्रिकेट महासङ्घ क्रिकेट सङ्घहरू मार्फत खेलाडी छनौट कार्यक्रम सञ्चालन गर्नेछ। छनौट भएका खेलाडीहरूलाई क्रिकेट सङ्घहरूको सिफारिसमा प्रतिस्पर्धामा समावेश गरिनेछ। यस प्रतियोगिताका उत्कृष्ट प्रतिभावान महिला वा पुरुष खेलाडीहरूलाई आगामी दिनमा क्रिकेट सम्बन्धी विभिन्न कार्यक्रमहरू समावेश गर्नेछ। यसका साथै बलियो नेपाल पोषण अभियानका तर्फबाट म यहाँहरूलाई यो पनि घोषणा गर्ने अनुमति चाहन्छु कि उत्कृष्ट प्लेयर द प्लेयर अफ द सिरिज हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी एक वर्षको लागि क्रिकेट एकाडेमीमा पढ्ने खेल्नको लागि र क्रिकेट किट हस्तान्तरण गर्ने पनि बलियो नेपाल पोषण अभियानले गर्नेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु। यसका अलावा हामीले लुम्बिनी प्रदेशका 20 नगरपालिकाका 40 स्कुलमा पनि क्विन्स इभेन्ट म्यानेजमेन्टसँग मिलेर चाहिँ क्रिकेट किट हस्तान्तरण गरी त्यहाँ चाहिँ क्रिकेट खेलाडीहरू मार्फत चाहिँ क्रिकेटप्रति उत्प्रेरणा जगाउने कार्यक्रम पनि गरे। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू मार्फत अन्य प्रदेशहरूमा समेत बलियो नेपाल पोषण अभियानले पोषण तथा क्रिकेट सम्बन्धी विभिन्न कार्यक्रमहरू आयोजना गर्ने जानकारी गराउन म हर्षित भएको छु। हस्, धन्यवाद। थ्याङ्क यू सो मच डाक्टर अतुल उपाध्याय फर perfectly articulating the essence of this initiative. The former cricket captain of Nepal national cricket team and a board member of Bollywood. यहाँ उपस्थित सम्पूर्णलाई हामी आज बलियो नेपालको तर्फबाट यहाँहरूलाई वुड लाइक टु वेलकम यु। बलियो नेपाल एउटा यस्तो इनिसिएटिभ हो, लगभग 3 भयो हामीले यो अभियान सुरु गरेको, जसमा अनिल दाई, म लगायत भनौँ न हाम्रो बोर्डमा निर्माण चौधरी दाई हुनुहुन्छ र अर्को हाम्रो डक्टर उमा कोइराला र डक्टर गोविन्द पोखरेल भनौँ न हामी अलमोस्ट 5 भनौँ न यो टिमले चाहिँ एउटा नेपालमा चाहिँ न्युट्रिसनलाई कसरी प्रमोट गरेर हामी भनौँ न नेपाललाई कुपोषणमुक्त बनाउनको लागि एउटा छुट्टै खालको तरिका र सोचका साथ अगाडि बढ्ने भनेर हामी यस इनिसिएसनमा लागेका हौँ। र अगेन यसमा क्रिकेट किन जोडियो भन्दाखेरि क्रिकेटले इन्टरनेसनल लेभलमा जुन सफलता हासिल गरेको छ त्यो सफलतालाई हेरेर बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनको रिप्रेजेन्टेटिभ्सहरू आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ क्रिकेट खेलले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा एकदमै राम्रो गर्न सक्ने पोटेन्सियल देखेकोले हाम्रो बलियो नेपालको थिम भनेको पनि 2039 को विश्वकप जित्ने, भनौँ न हामीले विश्वकप खेलिसकेका छौँ, अहिलेको सन्दर्भमा हेऱ्यो भने 19 बाँकी छ नेपाललाई, र 19 अब सपना देख्नको लागि भनौँ न हामीलाई खासै धेरै लाग्दैन। किन भन्दाखेरि मलाई याद छ अहिले पनि 2013-14 हामी विश्वकप खेल्छौँ भन्दाखेरि मान्छेहरू हामी माथि हाँस्नुहुन्थ्यो, त्यसले गर्दाखेरि तर त्यो सपनालाई हामीले अन द फिल्ड मेहनत गरेर पुरा गऱ्यौँ भने 2039 जुन एउटा वर्ल्ड कप जित्ने सपना छ त्यो सपनामा भनौँ न हामी अहिलेदेखि नै हिँड्न कोसिस गरिरहेछौँ। बलियो नेपाल एउटा इनिसिएसन हो जसले भनौँ न एउटा एक्जाम्पल सेट गर्न कोसिस गर्नेछ र यो एक्जाम्पललाई चाहिँ भनौँ न हामीले भोलि गएर क्रिकेटको थ्रु नेपाल अधिराज्यभरि नै ग्रास रुट लेभलबाट नै एउटा छुट्टै खालको
चेन्ज ल्याउन कोसिस गर्ने हाम्रो एउटा इमानदार प्रयास हो र यसमा मलाई लाग्छ नेपाल क्रिकेट संघ नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषद सबैको एउटा भनौँ न जोइन्ट एफर्टले नै हाम्रो जुन सपना छ त्यो पुरा हुन सक्छ र यसको अझ विस्तृत भनौँ न अब इनिसिएटिभको जुन प्रोग्राम्सहरू छ आगामी दिनमा हामी धेरै कार्यक्रमहरू गरेर यहाँलाई जानकारी गराउनेछौँ अहिलेको लागि चाहिँ भनौँ न अब बलियो नेपालले एउटा राम्रो सुरुवात पाएको छ र इन्टर स्कुल क्रिकेट प्रतियोगिताबाट भनौँ न एउटा क्रिकेटको पनि एउटा हामीले एउटा स्टार्ट गरेका छौँ होपफुल्ली यसले पनि एउटा क्रिकेटको ओभरअल डेभलपमेन्टमा पनि ग्रासरुट क्रिकेटमा कुनै न कुनै रूपको पोजिटिभ इम्प्याक्ट र वेभ ल्याउनेछ र त्यसको लागि चाहिँ म बलियो नेपाल टिमलाई चाहिँ भनौँ न आई थिङ्क इट्स अ ग्रेट इनिसिएटिभ र आगामी दिनमा जसरी स्पोर्ट्स मिडियाले हामी नेपाल क्रिकेटलाई सपोर्ट गर्दै आउनु भएको छ यो बलियो नेपालको इनिसिएटिभलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाका साथ आई वुड लाइक टु एन्ड माई फ्यू वर्ड्स थ्याङ्क यू सो मच अनिल केशरी शाह बोर्ड मेम्बर अफ बलियो नेपाल ड्युटिसन इनिसिएटिभ टु हेभ अ फ्यू वर्ड्स एन्ड अल सिक्सटी सिइओ अफ बलियो नेपाल पहिले बोर्ड मेम्बर फर्मर क्याप्टन हिन्दी अफ पाउँदाखेरि चाहिँ दिन राम्रै होला जस्तो लागिरहेको छ मलाई तर हामी नेपालीहरूको बानी चाहिँ कस्तो छ भनेदेखि अब जस्तो यो ठाउँ कोहीले बनायो होइन एकदम गजबसँग बनायो तर हामी आएर चाहिँ के भन्छौँ ए यो पुलको पानी चाहिँ अलिक फोहोर रहेछ है यो रुखमा चाहिँ पातै रहेनछ है भन्छौँ अरूले रोपेको सुन्तलाको बोटको सुन्तला खान्छौँ अनि त्यो सुन्तलालाई विश्लेषण गर्छौँ हामी ए अलिकति तितो रहेछ अलिकति बोक्रा ठिक रहेछ बिज बढी रहेछ भनेर म चाहिँ यही भन्न चाहन्छु हामी नेपालीहरू कतिजनाले सुन्तलाको बोट आफै रोपेको छ र जुन आफैले रोपेको बोटबाट सुन्तला खानु मजा अर्कै आउँछ यो बलियो नेपाल अभियान भनेको पनि त्यही हो हामी नेपाललाई संसारकै उत्कृष्ट देशमा को रूपमा देख्न चाहन्छौँ छ हरेक क्षेत्रमा क्रिकेटमा मात्रै होइन तर त्यसलाई जुन लगानी चाहिन्छ जुन त्यसलाई जुन पसिना बगाउनुपर्छ बुद्धि चलाउनुपर्छ त्यो हामीले गरेको छौँ त हाम्रो नेपाली युवाहरूले अहिले कतारमा होस् साउदीमा होस् मलेसिया कोरिया अमेरिका अस्ट्रेलियामा कति राम्रो काम गरिरहेको छ तर नेपालमा छैन तर नेपाली युवाहरूभन्दा पनि अगाडि गएर बलियो नेपालले हेर्न चाहन्छ जब एउटा नेपालको छोरा या छोरी जन्मिन्छ त्यो बेलादेखि एउटा केही समय हुन्छ त्यहाँ जहाँ चाहिँ उसले पौष्टिक आहार पायो भनेदेखि ऊ जे गर्न चाहन्छ क्रिकेटर बन्न चाहोस् डक्टर साइन्टिस्ट ब्याङ्कर इन्जिनियर गर्न चाहोस् उसको चान्स अफ सक्सेस इज हायर किनभने त्यो गोल्डन विन्डोमा उसको माइन्ड डेभलप भइरहेको हुन्छ उसको बडी डेभलप भइरहेको हुन्छ त्यो बेलामा उसले पौष्टिक आहार पाएन भनेदेखि पछि उसलाई जति राम्रो कोचिङ पाए पनि उसलाई जति राम्रो स्कुलको एजुकेसन पाए पनि अरूभन्दा उसलाई डिसएडभान्टेजै हुन्छ बलियो नेपालले चाहिँ कसरी हुन्छ हामीले चाहिँ घर घरमा नेपाली घर घरमा जहाँ चाहिँ सानो नेपालको छोराछोरी जन्मिन्छ त्यहाँ पुगेर चाहिँ कसरी हुन्छ उहाँहरूलाई पौष्टिक आहार पुऱ्याउने भनेर त्यो हाम्रो अभियान हो अब त्यो अभियान क्रिकेटमा कसरी आउँछ त हाम्रो पारस सरले भर्खर भन्नुभयो हाम्रो अभियानमा चाहिँ नेपालले वर्ल्ड कप 2039 जित्ने चाहिँ हाम्रो लक्ष्य छ त्यो भन्ने बित्तिकै यहाँहरू सबैले क्यालकुलेट गर्न 2039 ओहो ल जाउँ जाउँ कहाँ छ अर्को प्रेस कन्फरेन्स के को कुरा गरे होला भनेर मैले अघि भर्खर भनेन अरूले रोपेको रुखको सुन्तला खानु मजा र आफ्नो रोपेको रुख आज हामी रुख रोपन गर्दैछौँ त्यो सुन्तला पारसजीले भन्नुभयो म त हुँदिनँ होला त्यो टिममा भनेर तर त्यो मजा त पाइन्छ नि जब हाम्रो रुख आज रोपेको रुखले चाहिँ सुन्तलाको फल दिन्छ र त्यो वर्ल्ड कप बोकेर नेपाल आउँछ त्यो बेलामा हामीलाई पनि थाहा हुन्छ कि हामीले पनि केही न केही त गरेको थियौँ नि यसको लागि भनेर द्याट इज द इनिसिएटिभ द्याट वी आर स्टार्टिङ टुडे इट इज नट अ सर्ट टर्म भिजन इट इज अ मिडियम टु लङ टर्म भिजन र यो चाहिँ सिर्फ अहिले वी आर भेरी फर्चुनेट इन क्रिकेट वी हेभ वान अफ द बेस्ट कोचेस आई थिङ्क द्याट वी कुड हेभ एभर ड्रिम्ड अफ ह्याभिङ तर एउटा कोच आउँदैमा के त हामी क्रिकेटको वर्ल्ड कप जित्न सक्छौँ त वी विल डेफिनेटली डु बेटर देन वी डिड मेबी इन द पास्ट तर वर्ल्ड कप जित्नलाई आज बच्चाहरू जुन जन्मिरहेको छ त्यो बच्चाहरूलाई पौष्टिक आहार पुग्यो भनेदेखि एन्ड इफ दे वन्ट टु प्ले क्रिकेट गोइङ फरवर्ड दे विल बिकम द बेस्ट क्रिकेटर्स इन द वर्ल्ड बलियो नेपाल र क्रिकेटको यो जुन सम्बन्ध छ यो सम्बन्ध हो ताकि नेपालको भविष्य उज्जवल बनाउने हो भनेदेखि हामीले आज पसिना बगाउनुपर्छ आज बुद्धि चलाउनुपर्छ र यो जुन कप हामीले गरिरहेको छौँ यो कपमा चाहिँ के बलियो नेपालले चाहिँ सिर्फ क्रिकेटर मात्रै बनाउने हो भनेर सोध्नुहुन्छ आमा बुवाहरूले कि यो बलियो नेपालको पौष्टिक आहार खायो भनेदेखि चाहिँ मेरो छोरा पारस खड्गाजी जस्तो अग्लो हुन्छ ज्ञानेन्द्रजी जस्तो राम्रो क्रिकेट खेल्नुहुन्छ त्यो हो भन्दाखेरि हामी के भन्छौँ भने होइन त्यो पनि यहाँको छोरा या छोरीले गर्न सक्छ
तपाईको छोरी डाक्टर हुन चाहनु भए पनि उहाँ सबभन्दा राम्रो डाक्टर पनि बन्न चाहन सक्नुहुन्छ, इन्जिनियर हुन चाहनु सक्नुभयो भनेदेखि इन्जिनियर हुन चाहन सक्नुहुन्छ, उहाँ राजनीतिमा लाग्न सक्नु चाहनुभयो भनेदेखि उहाँ राजनीतिको नेता पनि एकदम राम्रो हुन सक्नुपर्छ। तर यो गोल्डन विन्डोमा पौष्टिक आहार उहाँलाई पुग्नुपर्छ। जसरी हामीले एउटा लक्ष्य एउटा सपना राखेको छौँ 2039 वर्ल्ड कप जित्छौँ भनेर, 2039 संसारको सबभन्दा राम्रो डाक्टर, इन्जिनियर, ब्याङ्कर, पोलिटिसियन, सोसियल वर्कर, टिचर, पत्रकार मित्रहरू पनि नेपालबाटै आओस् न। तर त्यो हुनलाई चाहिँ आज जुन बच्चाहरू जन्मिरहेको छ उहाँहरूले आज पौष्टिक आहार चाहन्छ। सो हाम्रो यो प्रयास लुम्बिनीबाट सुरु भइरहेको छ। लुम्बिनी किन, वाइ लुम्बिनी? म त स्याङ्जाको हुँ, लुम्बिनीबाट चाहिँ होइन, तर एउटा नेपाली लुम्बिनीमा जन्म्याएको संसारले नै त्यो नेपालीलाई चिन्छ। म त भन्छु नेपालको सबभन्दा राम्रो ब्रान्ड एम्बेसडर नै त्यो नेपाली हो भनेर। उहाँले पनि पौष्टिक आहार पाउनु भएको थियो होला, त्यही भएर आज संसारमा यति। अहिले अरूले यो त्यो बच्चो यहाँ जन्मे होइन भने पनि हामी लडाइँ गर्न तयार हुन्छ, घुगुरी बोकेर छ्याप छ्याप काट्न तयार हुन्छ। त्यही भएर लुम्बिनी हो, बिकज द लर्ड गौतम बुद्ध वाज बोर्न इन लुम्बिनी। एउटा बच्चाको कार्यक्रम सुरु गर्नलाई लुम्बिनी भन्दा राम्रो कहाँ होला, ताकि संसारले नै जसलाई चिन्छ गौतम बुद्ध उहाँको जन्मस्थल पनि लुम्बिनी थियो। भनेपछि आज जुन नेपालको छोराछोरीहरू लुम्बिनीबाटमा जन्मिराख्नु भएको छ, हाम्रो प्रयास पनि त्यहीँबाट सुरु भइरहेको छ। सो आई विश अल द भेरी बेस्ट, आई लुक फरवर्ड टु द क्रिकेट टुर्नामेन्ट, टु वाच द विनर्स, टु अल द पार्टिसिपेन्ट्स एन्ड टु सी द पिपल हु पार्टिसिपेट हियर बिकमिङ पार्ट अफ नेसनल क्रिकेट एन्ड मुभिङ फरवर्ड टु ब्रिङ अस द्याट वर्ल्ड कप इन 2039. So thank you Baliyo Nepal, thank you to the management committee and thank you to everyone for doing this. Thank you very much. Nepal ko bal balikale euta kuposhan mukta hune dekhi liyera euta poshtik ahar pradan garne yesto abhiyan ma chai cricket lai jodera cricket lai agadi laidinu bhayeko ma cricket ko tarfa bata team ko tarfa bata yaha le dherai dherai abhar byakta garna chahanchu ra sathai jun agi 2039 ma hamile world cup khelne euta sapna bhane sapna chha हामी सबैको सपना जस्तो लाग्छ होइन। अब एउटा क्रिकेट टिममा पोटेन्सियल छ भन्ने पनि सबैलाई अहिले विश्वास हुन थालेको छ, तर त्यसको लागि अहिलेदेखि नै हामीले चाहिँ ग्रासरुट लेभलमा हामीले चाहिँ जुनियर्समा अझ स्कुल क्रिकेटमा चाहिँ हामीले इन्भेस्ट गर्न जरुरी छ जस्तो लाग्छ। र जुन यो बलियो नेपालले चाहिँ यो अभियान सँगसँगै चाहिँ क्रिकेट युथ डेभलपमेन्ट जुन प्रोग्राम अगाडि सार्नु भएको छ, अहिले यो समुद अब अहिले यो एउटा प्रदेशबाट स्टार्ट भएको छ भनेदेखि उहाँहरूले अल ओभर नेपाल लिएर जानुहुनेछ जस्तो लाग्छ। नेपालमा नेपाली प्लेयर्सहरूमा पोटेन्सियल छ भन्ने कुरा अब पारस खड्का यही छ होइन, त्यस्तै सन्दीप लामिछाने ग्लोबल आइकन भइसकेको छ भन्ने एउटा नेपाली एउटा प्लेयर्समा एउटा क्रिकेटमा चाहिँ एउटा पोटेन्सियल छ भन्नेले मेसेज दिएको जस्तो लाग्छ। र अहिलेदेखि नै त्यो हामीले र ट्यालेन्टहरू हामीले नेपालको कुना कुनाबाट ल्याउन सक्यौँ, उनीहरूलाई एक्सपोजर दिन सक्यौँ, उनीहरूलाई यस्तै प्लेटफर्म दिन सक्यौँ भनेदेखि मलाई जहाँसम्म लाग्छ अझ धेरै राम्रो, अहिले जुन हामी यो स्टेजमा छौँ योभन्दा पनि धेरै राम्रो प्लेयर्सहरू जन्मिनेछन्। र जुन वर्ल्ड कप खेल्ने मात्र होइन जित्ने पनि सम्भावना देख्छौँ म, र साथसाथै छिटोभन्दा छिटै यही यसलाई नै हामीले चाहिँ सबैजना मिलेर अझ अगाडि बढाउने हो भनेदेखि चाहिँ हामी चाँडै टेस्ट नेसन पनि हुन सक्छौँ जस्तो लाग्छ। र जुन किसिमको अहिले यहाँ उहाँहरूले अगाडि प्रोग्राम बढाउनु भएको छ त्यसको लागि धेरै धेरै शुभकामना, साथै अझ खेलाडीहरू चाहिँ कोही पनि ट्यालेन्टेड खेलाडीहरू चाहिँ गाउँको कुनाबाट जहाँ भए पनि उनीहरू चाहिँ नछुटोस् भन्ने, उनीहरूले चाहिँ एउटा ट्यालेन्ट एउटा पर्फर्म गर्न एउटा चाहिँ प्लेटफर्म पाओस् भन्ने नि हो जुन यो गरिराख्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। Thank you. We have the managing director of Queen's Event Management and also sampurna ma hardik namaskar byakta garna chahanchu. Sabhanda pahila ta maile bishesh gari yaha Bolio Nepal ko barema Atul ji le Anil dai le ra Paras ji le yo kura sabai rakhi saknu bhayeko cha. Technical line ma chai maile Bolio Nepal Cup kasari huncha ra yo pratiyogita ko uddeshya ke ho bhanne kura chai maile yaha lai jankari garauna chahanchu. Sabhanda pahila hamile yo Lumbini Pradesh Pradesh number 5 ma नेपाल क्रिकेट सङ्घ अन्तर्गत 7 जिल्लाहरू रहेको छ र क्रिकेट सङ्घभन्दा बाहिर 5 जिल्ला रहेको, जम्मा 12 जिल्लामा चाहिँ हामीले ट्यालेन्ट हट मार्फत जहाँ चाहिँ चैतको 12 चैतको 14 चाहिँ हामीले 3 प्रत्येक जिल्लामा जिल्ला प्रदेश क्रिकेट सङ्घ र जिल्ला क्रिकेट सङ्घको समन्वयमा ट्यालेन्ट हट प्रतियोगिता गर्छौँ र त्यो ट्यालेन्ट हटबाट चाहिँ त्यहाँको कोचहरूको इन्भल्भमेन्ट हुन्छ, त्यो टेक्निकल म्यान पावरको इन्भल्भमेन्टमा चाहिँ टिम बन्छ र त्यो डिस्ट्रिक्ट टिम डिस्ट्रिक्ट स्कुल टिम बन्छ र डिस्ट्रिक्ट स्कुल टिम चाहिँ हामीले यो प्रतियोगिताको भेन्यु चाहिँ लमईमा हामीले कन्फर्म गरेको छौँ, जहाँ चाहिँ यो प्रतियोगिता चैत्र 21 गतेदेखि चैत्र 28 गतेसम्म हुने यहाँलाई म जानकारी गराउन चाहन्छु। र यो लमईमा चाहिँ केही महिना अगाडि महिला प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगिता पनि सम्पन्न भएको छ
त्यही ग्राउन्डमा हामीले यो प्रतियोगिता हामी आयोजना गर्दैछौँ. जुन यो बलियो नेपालले 2039मा जसरी नेपाली राष्ट्रिय क्रिकेट टिमले चाहिँ वर्ल्ड कप जित्छ खेल्छ होइन जित्छ भन्ने अब्जेक्टिभ लिएको छ, त्यसको लागि यो एउटा चाहिँ इनिसिएसन हो, सुरुवाती हो. जसरी हामीले लुम्बिनी प्रदेशमा सुरु गराएछौँ भने भोलि यो बलियो नेपालको लङ टर्म प्लानमा चाहिँ सातैवटा प्रदेशमा इम्प्लिमेन्ट गर्छौँ. र नेपाली क्रिकेटको विकासको लागि चाहिँ साँच्चै नै हामीले ग्रासरुट क्रिकेट, स्कुल क्रिकेटको अवधारणा ल्याएनौँ भने आगामी दिनमा नेपाली क्रिकेट अगाडि बढ्न सक्दैन. त्यसैले गर्दाखेरि यो कन्सेप्ट राम्रो छ. जसरी नेपाली खेलकुद पत्रकारहरूले चाहिँ नेपाली क्रिकेट यहाँसम्म पुर्याउनु यहाँहरूको महत्त्वपूर्ण योगदान छ, त्यसरी नै यो प्रतियोगितालाई पनि सफल बनाउन यहाँहरूको महत्त्वपूर्ण साथ र सहयोग हुन्छ भन्ने हामीले आशा लिएका छौँ. र यो प्रतियोगिता हामीले सफल गर्दै गर्दाखेरि पूर्ण एकचोटि म बोल्ने नेपाल न्युट्रिसन इनिसिएटिभलाई हामी क्विन्स इभन म्याचको तर्फबाट, नेपाल क्रिकेटको तर्फबाट म हृदयदेखि नै बोल्ने नेपाल न्युट्रिसन इनिसिएटिभलाई हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्त्यको म यही अन्त्य गर्न चाहन्छु. र अन्त्यमा हामी हाम्रो ट्रफी रिभिल छ, ट्रफी रिभिल पनि गर्नेछौँ. र त्योभन्दा अगाडि यहाँहरूले हामीलाई केही क्वेसन चाहिँ छ भने क्वेसनहरू सोध्न सक्नुहुनेछ. थ्याङ्क यू. भनेपछि एउटा इक्जाम्पल मात्र हो, एउटा थिम हो. अब यसमा क्रिकेट टिमले क्रिकेट जित्नको लागि त्यसमा भनौँ न नेपाल क्रिकेट सङ्घको अभियसली ठुलो भूमिका छ, र सायद नेपाल सरकारको पनि मैले अघि भने जस्तै ठुलो एउटा रोल छ. तर अब बलियो नेपाल कप चाहिँ एउटा इन्टर स्कुल लेभलको क्रिकेट प्रतियोगिता हो, जसले गर्दा भनौँ न यो अहिले लुम्बिनी प्रदेशमा भयो भने आगामी दिनमा सातवटै प्रदेशमा यो यस्तो प्रतियोगिता हुँदैछ. र हामी के चाहन्छौँ भने यदि आज एउटा बलियो नेपाल इनिसिएसनले एउटा प्रतियोगिता गराउँछ भने भोलि गएर लोकल जुन क्रिकेट बडिजहरू छ, त्यो जिल्ला क्रिकेट सङ्घ हुन्छ, प्रदेश क्रिकेट सङ्घ हुन्छ, इन्टर स्कुल प्रतियोगिताहरू हुन्छ, त्यसलाई चाहिँ एउटा भनौँ न एक्जाम्पलको रूपमा अरूहरूले पनि यस्तो खालको प्रतियोगिताहरू आयोजना गर्नु भने चाहिँ त्यो एउटा पाथवे बन्छ, र ग्रासरुट क्रिकेटमा त्यसले एउटा छुट्टै खालको एउटा भनौँ न जोस र जाँगर दिउँछ भन्ने हाम्रो एउटा इनिसिएसन मात्र हो. 2039 वर्ल्ड कप जित्नु भनेको त्यो धेरै धेरै भनौँ न अगाडिको सोच र सपना हो. र त्योभन्दा अगाडि त मलाई लाग्छ नेपाल एउटा टेस्ट कन्ट्री बन्नुपर्ने एउटा सपना छ हामी सबैको. त्यसको लागि अहिलेदेखि नै भनौँ न राम्रोसँग राम्रो तरिकाले सबै कुराहरू पूर्ण रूपमा अगाडि बढ्ने हो भने 10-12 वर्ष लाग्छ नै. सो वर्ल्ड कप जित्नु भनेको अगेन सानो चुनौती होइन. बलियो नेपालले एउटा थिम मात्र प्रेजेन्ट गरेको हो. यो 2039 पनि हुनसक्छ, 2059 पनि हुनसक्छ, 2029 पनि हुनसक्छ. तर यही एउटा 2039 चाहिँ हामीले न्युट्रिसनलाई चाहिँ एउटा बेस बनाएर, क्रिकेटलाई एउटा बेस बनाएर चाहिँ एउटा नेपाल अधिराज्य भनेर एउटा इक्जाम्पलको लागि मात्र हामीले एउटा ठुलो सपना लिएर अगाडि बढ्नुपर्छ भनेर एउटा थिम मात्र बनाएको हो. टुर्नामेन्टको फर्मेटको लागि म थिमिलामा जिल्ला आयोजक गर्छु. प्रत्येक चारवटा ग्रुपको ग्रुप विनर चाहिँ सेमी फाइनलमा जान्छ, अनि त्यसपछि हामी फाइनल हुन्छ. हामीसँग जम्मा 15 म्याच हुन्छ, फर्मेट चाहिँ 2020. केटाको मात्र अहिले चाहिँ अन्डर 16 हो, यो चाहिँ अन्डर 16. हामीले 10 क्लासभन्दा तलको अन्डर 16 गराउँछौँ. यो चाहिँ किनभने स्कुल क्रिकेट भनेपछि अब प्लस 2 गरायो भने 12 स्कुल भन्छ, तर अन्डर 19 बच्चाहरू आउँछ, त्यसले गर्दाखेरि हामीले खेल्न गाह्रो पनि हुन्छ. अन्डर 16 भयो भने प्रपर क्रिकेटको पनि एउटा चाहिँ डेभलपमेन्ट हुन्छ, र यो चाहिँ कन्सेप्ट हामीले इम्प्लिमेन्ट बिस्तारै अगाडि लाँदै गर्दाखेरि यो सजिलो हुन्छ भनेर अन्डर 16 चाहिँ हामीले प्र्याक्टिस गरायौँ. सबभन्दा यङ टालेन्ट चाहिँ के चाहिन्छ? बुवा उहाँले म क्रिकेट खेल्न जान्छु भन्दाखेरि पिक्ने होइन, गएर पढ भन्ने होइन, लजाउँछ पढ्नु पनि पढ क्रिकेट पनि खेल भन्ने त्यो वातावरण भएर आज एउटा हामीले भन्छौँ नि ए यो भान्छे कोही हाम्रो छोराछोरी मेरै छोरीले म भान्छे हुन्छु भने के भन्छौँ उहाँ? र आज सन्तोषजीले चाहिँ होइन भान्छे होइन सेफ हो, मास्टर सेफ हो भनेर चाहिँ होइन, अहिले चाहिँ सबै बच्चाहरू म चाहिँ पकाउन चाहन्छु, म चाहिँ होइन मास्टर सेफ गर्न चाहन्छु भनेर जस्तै यो गर्नलाई कसरी गर्ने त भने बलियो नेपालले हामीले क्रिकेटर बनाउने होइन, हामी पोषणमा काम गर्ने हो. पोषण पनि एउटा धेरै महत्त्वपूर्ण चिज हो क्रिकेटर बनाउनलाई, कुनै पनि खेलाडी कुनै पनि एउटा बलियो नेपाली बनाउनलाई, बलियो नेपाली बनाउनलाई. सो वाइ 2039 भन्दाखेरि त्यो 18 वर्षको समय छ, आजबाट सुरु गऱ्यौँ भनेदेखि 18 वर्षमा वी विल ह्याभ अ flock of cricketers who are from which the coach can choose a team which will be able to compete in the international level and most probably win the World Cup. That's why it's not a short term plan, it's an 18-year plan. Shurwat aajubata bhayeko chha, others will join in also and I think it will move. Aba kina ta kasari huncha bhandakheri you look at the pillars of cricket. Gyanendra ji hamro captain hununcha, Paras ji the inspiration of cricketers and all Nepali youth I think is with us. Waharu pani hamisangai lagnu bhayo bhandekhi किन गर्न सकिँदैन त भन्ने यो एउटा लक्ष्यले हामी अगाडि ट्राभल एभ्रिथिङ सबै हामीले नै उहाँहरूको एक रुपियाँ खर्च हुँदैन, सबै हामीले नै गर्ने हो. यो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु. र अर्को कुरा, हामी यो प्रतियोगिताको दौरान चाहिँ लेभल अफ कोचिङ
अबको नेपाल बलियो नेपाल big round of applause for the beautiful party. The winner will be this one. Of this press meet of Bolivia Nepal 2021, and before we leave, I have because everybody who indulges ourselves in the हेरा हेरा संसार छ कत्रो हातमा अट्ने जादु जत्रो समाचार अफ वर्ल्ड एन्ड मेट्रो सब छ यसमा हाम्रो पात्र